सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक विधेयकको 2080 को सैद्धान्तिक पक्षमा छलफल गरिराखेका छौँ। यहाँ छलफल गरिराख्दाखेरि के सत्ता पक्ष के प्रतिपक्ष, हामी सबैले यो बजेट जनमुखी, यो बजेट उद्योगी व्यवसायी निजी क्षेत्र कसैको पक्षमा छैन भनेर हामी सबैले सल्लाह सुझाव दिँदा पनि यहाँ कमा र फुल स्टप पनि चेन्ज हुँदैन भन्ने कुरा आएको छ। तर मैले धन्यवाद दिन चाहन्छु सरकार पक्षलाई, कम्तीमा निर्वाचन आयोगलाई जुन खारिज हुन्न भनेर यो एउटा संशोधनै लिन्छु मैले, यो जुन भएको छ मैले धन्यवाद दिनै पर्छ। मैले धेरैचोटि यहाँ आवाज उठाइसकेको छु, जुन आलु प्याजको उपभोक्ताको माग 15% माग समेत धान्न नसक्ने अवस्थामा यो आयातमै निर्भर रहनु परेको र जनताको दैनिक भरण पोषणमा पर्ने आलु प्याज लगायतका फलफुलमा कायम गरेको भ्याटबाट सर्वसाधारण नागरिकहरू समेत यसको आलोचना र विरोध गरिराखेको छ। धौन्सा जिल्लाका जनकपुर धाममा त बिक्री वितरणै बन्द गरेर जुलुसमा बाहिर सडकमा उत्रिसकेको छ। कम्तीमा सरकारले यतातिर ध्यान दिएर जसरी निर्वाचन आयोगलाई एउटा समझदारीमा त्यसलाई यथावत गर्नुभयो भने यो आलु प्याजलाई पनि यथावत गर्नुहुन्छ, यो चाहिँ कर हटाउनुहुन्छ, यसले धेरै भार पनि पर्दैन भनेर मैले हिजो पनि अर्थमन्त्रीज्यूसँग सोधेको थिएँ यो कति नै भार पर्छ र हिजो पनि जवाब त मैले सुनिन आएन। त्यो आलु प्याजको भ्याट हटाउँदैमा कति भार पर्छ भन्ने मैले अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु र मैले अनुरोध पनि गर्न चाहन्छु कि यसले गरेर भोलि सरकार चाहिँ आलोचना सरकारले आलोचना हुन नपरोस्, यो आलु प्याजको भ्याट चाहिँ हटाउनु पर्छ। त्यस्तै कृषिका सानसाना औजारहरूमा जुन कर लगाइएको छ यो पनि राम्रो होइन, जबकि हामी कृषिमा निर्भर बन्ने उत्पादनमा निर्भर बन्ने कुरा गरिएका छौँ तर कैँची कोदालो जस्तो कुरामा चाहिँ कर लगाएका छौँ भने यो यस्ता खालका करहरू चाहिँ हटाउनु पर्छ भन्ने मैले अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यस्तै यो माछाको कुरा धेरै आएको छ, जबकि भर्खरै माछामा आत्मनिर्भर हुने उत्पादनलाई बढाउनेतिर चाहिँ कृषकहरू अगाडि बढिसकेको थियो तर यसमा पनि भ्याट लगाएर तपाईँहरू ठाउँ ठाउँमा हेर्नुहुन्छ होला बाहिरबाट ल्याएको माछामा पनि जनकपुर धामको माछा भनेर बेचिएको हुन्छ। तर यस्ता कुराहरूलाई चाहिँ झन् अगाडि सार्नुपर्नेमा चाहिँ यसलाई जुन यो भ्याट लगाएर अझ किसानहरू मार्कामा परेको छ यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने लाग्छ। अहिले भर्खरै मान्यज्यूले भन्नुभयो शिक्षा स्वास्थ्य रोजगार खाद्यान्न आवासको ग्यारेन्टी राज्यले गर्नुपर्छ भनेर भन्नुभयो, त्यसमा के सरकार साँच्चिकै गर्न सकेको छ? मैले प्रश्न सोध्न चाहन्छु। यो यसलाई चाहिँ बलियो पार्न सकेको छ, यो सर्वसाधारणको हितमा छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।